अब सबै देशमा भएको कुरीति भ्रष्टाचारको जिम्मा रवि लामिछानेलाई भिराएर आफू चोकिन खोजेको यो। अब 12 चुहा खाके बिल्ली हज गर्ने चली भन्ने एउटा उखान छ। अब अहिले केपी ओलीजीले 12 चुहा खाइसकेर अब अहिले बिल्ली हज गर्न चले जस्तो उहाँ सुशासनको कुरा गर्नको लागि भनेर अब रवि लामिछानेलाई पक्राउ गर्नुभएछ। यसले चाहिँ अब उहाँको अनुहार चाहिँ उदाङ्गो भुटानी शरणार्थी काण्डहरू छ, ललिता निवास काण्ड छ, गृहबन्धु टी स्टेट काण्ड छ, अब त्यो बतास काण्ड छ, यति काण्ड छ, ओम्नी काण्ड छ, वाइट बडी काण्ड छ, वाइट बडी छ, न्यारो बडी छ, कति बडी छ, सबै काण्डै काण्ड छ। गधा र गाई अनि भन्ने गीत गाए जस्तो अहिले सबै काण्डै काण्ड छ। अनि तपाईँको सबै काण्डै काण्डले भरिएको देशमा एउटा रवि लामिछानेले चाहिँ अब हस्ताक्षर नगरेको, ऋण पनि माग नगरेको कुरामा आएर उनलाई फसाउनको लागि अहिले यत्रो राज्य व्यवस्था लागेको छ। अहिलेको सत्ता गठबन्धनलाई पनि अब निकट भविष्यमा सत्ताबाट ओह्राल्नेछ र जनताको आन्दोलनले रविलाई रिहा गराउनेछ। तुलनात्मक रूपमा हेर्ने हो भने रवि लामिछानेलाई हिजो साँझमा जसरी पक्राउ गरियो त्यो एउटा निन्दनीय घटना हो। अहिलेको वर्तमान सरकारले लोकतन्त्रमाथि गरेको एउटा प्रहार हो यो, र लोकतन्त्रमाथिको प्रहारले एउटा रवि लामिछानेलाई निशाना बनाएको छ। तर त्यो रवि लामिछानेलाई मात्र निशाना बनाएको होइन, सम्पूर्ण नेपाली जनताको हक र अधिकारमाथि गरिएको कुठाराघात हो र त्यसलाई नेपाली जनताहरूले सशक्त ढङ्गले प्रतिकार गर्नुपर्छ र अहिले देशभरि प्रतिकार पनि भइरहेको छ। आशा छ अब अहिले अदालतमा सुनवाई भइरहेको होला अनि यो अन्तर्वार्ता दिइरहेको बेला अहिले अब 2-3 बन्द लागिसक्यो। हेर्नुहोस् सर, पोखरामा यति बेला जनसागर त्यहाँ उर्लिएको छ, उहाँलाई न्याय दिनेछ भन्ने कुरामा मलाई विश्वास लागेको छ। यति बेला पोखरामा जनसागर उर्लिएको छ। रवि लामिछानेको समर्थकहरू पोखरामा मात्रै नभएर काठमाडौँमा पनि माइती घरदेखि लिएर आज बानेश्वरमा पनि ठुलो नै आन्दोलन छ। यसरी हेर्ने हो भने सर अब यो सत्ता नै पल्टिने, सरकार नै ढल्ने भन्ने प्रकारको सङ्केत हो यो कि के हुन सक्ला? अब हेर्नुहोस्, रविमाथि जुन अन्याय गरेको छ जनता, यसले गर्दाखेरि एकदम आन्दोलित भएका छन्, उद्वेलित भएका छन् र मानिसहरूले अहिले तपाईँको यो जुन आन्दोलनको अहिले ज्वारभाटा हेर्दाखेरि यसले सरकार मात्रै होइन कतै यो व्यवस्थालाई पनि उडाएर लैजान्छ कि जस्तो भान हुन थालिसकेको छ। होइन, रवि लामिछाने यही व्यवस्थावादी हुनुहुन्छ नि। बहुदलीय परिपाटीमा सामान्य कुरा हो, सरकार आउँछ जान्छ, त्यो सामान्य कुरा हो। तर यिनीहरूको जुन कारबाही छ अहिलेको, यो जनताका अधिकारहरूमाथि नाकाबन्दी लाउने, जनताको अधिकार कुल्चने अनि लोकतन्त्रले दिएका अधिकारहरूलाई खुम्चाउने काम जुन गरिरहेछन् अहिले सत्तामा बस्ने महानुभावहरूले, उहाँहरूको कदमले चाहिँ यो सिस्टममाथि पनि आघात पुर्याइरहेको छ र लोकतान्त्रिक व्यवस्थाको विकासमा यो बाधक कुरा हो। यसलाई जनताले त्यही उसमा लिएर प्रतिरोध गरिरहेछन् र यो प्रतिरोधलाई अझ सशक्त बनाउनुपर्छ भन्ने मेरो धारणा छ। सर, यो अब सूर्य थापा नेतृत्वको यो छानबिन समिति, संसदीय छानबिन समितिले रवि लामिछानेको चाहिँ विरुद्धमा कुनै पनि सहकारीबाट रकम अपचलन गरेको भेटिएन भनेर भन्यो। तर फेरि यही अब जुन प्रतिवेदन उहाँहरूले तयार पार्नुभयो त्यही प्रतिवेदनले कारबाही गर्नको लागि पनि सिफारिस गर्नुभयो कि हेर्नुहोस् त, यति बेला यो सरकारको चरित्र नै दोहोरो देखियो नि, होइन? के लाग्छ यो घटनालाई? रवि लामिछानेको सहकारी ठगीमा संलग्नता कतै पनि पुष्टि हुन सकेन, त्यो कुरा उहाँहरूले स्वीकार्नुभयो। र अहिलेका जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले पहिला रवि लामिछानेलाई सहकारीको कुनै दोषै लाग्दैन, केही गरेकै छैन भने उहाँलाई किन कारबाही गर्ने भनेर उहाँले नै भन्नुहुन्थ्यो। अहिले उहाँ नै प्रधानमन्त्री भएकालाई रविलाई यसरी पक्राउ गरिएको छ, प्रतिपक्षी हुने बित्तिकै पक्राउ गरिएको छ। यो पक्राउ चाहिँ अब उहाँको इच्छाले भन्दा पनि अन्य सहयोगी दल नेपाली काङ्ग्रेसको इन्ट्रेस्टमा बढी प्रभावित भएर उहाँले गरेको, यो नगरेको खण्डमा उहाँको कोलिसन गभर्मेन्ट लड्ने भइसक्यो, सरकार ढल्ने भइसकेपछि उहाँले बाध्यताले गर्नुभएको। तर यसले गर्दा उहाँलाई पनि अप्ठ्यारो महसुस भइरहेको होला। अहिले जहाँसम्म लाग्छ मलाई केपी ओलीलाई पनि यसले अप्ठ्यारो महसुस गराइरहेको छ र मलाई जहाँसम्म विश्वास छ अदालतले उहाँलाई अब रिहा गर्नेछ र अदालतबाट रिहा नभए तापनि मलाई लाग्छ जनआन्दोलनको अब जुन यो ज्वारभाटा आउँछ त्यसले सरकार उहाँलाई नजरबन्दबाट भनौँ पुलिसको डिटेनबाट छोड्नलाई बाध्य हुनेछ भन्ने विश्वास छ। तर सर, यो रवि लामिछानेलाई यति बेला सहकारी प्रकरणमा पक्रिँदै गर्दाखेरि त्यस पछाडिका धनराज गुरुङ लगायत काङ्ग्रेसका कार्यकर्ताहरू जसले 16 अर्बसम्म रकम अपचलन गरेको आइरहेको छ, होइन? अब यो घटनालाई हेर्ने हो भने अब रवि लामिछानेबाट सुरु भएर उहाँहरूसम्म पुगेर टुङ्गिने भन्ने प्रकारको एउटा सङ्केत पनि होला यो, होइन? अब त धनराज गुरुङ लगायत जसले चाहिँ अब काङ्ग्रेसका
अब जो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले 16 अर्बसम्म अपचलन गरेका छन् नि, उनीहरूको पनि त पाला आउला नि त, पाला त ल्याउनु पर्ला नि त यो सरकारले यसरी। तपाईँले 16 अरब भन्नुभयो, तर मैले बुझेसम्म झन्डै 1 खरब 85 अरब कति भनेको छ, झन्डै 1 खरब होइन, एकजना व्यक्तिले 16 अर्बसम्म खरब रुपियाँ चाहिँ यो सहकारी मार्फत अपचलन भएको छ। त्यसमा सबै पार्टीको संलग्नता देखिएको छ। सहकारीमा मूलतः धेरै, सबैभन्दा धेरै एमालेकै मानिसहरू संलग्न छन्, त्यस पछाडि नेपाली कङ्ग्रेसका पनि छन्। अब तपाईँको अहिले यो सार्वजनिक लेखा समितिका प्रमुख रहेका अब पोखरेल छन्, जो ऋषिकेश पोखरेलजी पनि अब सहकारी ठगीमा मुछिनु भएको छ। 15 करोड रुपियाँ उहाँमाथि बात लागेको छ। र यतातिर आएर धनराज गुरुङ, कङ्ग्रेसका उपसभापति जस्तो पदमा बस्नुभएका धनराज गुरुङ 16 करोड रुपियाँ अपचलनमा मुछिनु भएको छ। उहाँहरूलाई चाहिँ कारबाही नगर्ने अनि रविलाई चाहिँ नभएको कुरामा, जब पुष्टि हुन नसकेको कुरामा कारबाही गर्ने, यो एउटा प्रतिशोधात्मक कारबाही हो। प्रतिशोधले गरेको कारबाहीले कसैलाई भलो गर्दैन। यसले अहिलेको सत्ता गठबन्धनलाई पनि अब निकट भविष्यमा सत्ताबाट ओह्राल्नेछ र जनताको आन्दोलनले रविलाई रिहा गराउनेछ। तुलनात्मक रूपमा हेर्ने हो भने रवि लामिछानेलाई 2 करोड अपचलन गर्यो भनेर छानबिन समिति नै बनाइयो होइन, विशेषतः रवि लामिछाने नै टार्गेट गरेर बनाए। अब यो अनुसन्धानमा धनराज गुरुङलाई किन नतानेका हुन्, 16 अर्बसम्म अपचलन गर्ने काङ्ग्रेसका कार्यकर्ताहरूलाई किन नतानेका हुन् भन्ने क्वेसन त यहाँ त उठ्छ सर। यहाँ यति बेला जनताले यो खोजिरहेका छन् यो क्वेसन। अहिले यो सबै पार्टीका नेताहरूले पनि यो कुरा भनिरहेका छन्। यी दुई महानुभावहरू, यी दुईजना भिआइपीहरू भनौँ, यी दुईजना टाउके भनौँ, यो अझ स्पष्ट ठुलो पदमा बस्नेहरू त टाउके नै हुन्। अनि उही दुई टाउकेहरूलाई चाहिँ किन कारबाही नहुने भन्ने कुरा पनि आइरहेछ। त्यसर्थ अब यी दुईटा ठुला टाउकालाई पनि अब अनुसन्धानको दायरामा ल्याएर कारबाहीको प्रक्रिया अगाडि बढाओ सरकारले। होइन भनेदेखि यो सानालाई ऐन ठुलालाई चयन हुने हो भनेदेखि अर्कै कुरा हो। अब त्यस्तो हो भने यो व्यवस्था रहेन, यहाँ कानुन संविधान केही पनि रहेन, नियम कानुन अड्डा अदालत प्रशासन बनाउनुको केही अर्थै छैन। त्यसर्थ छानबिन गर्दाखेरि यी दुईजनालाई पनि तुरुन्तै पक्राउ गरेर छानबिन गर्नुपर्छ र सत्य तथ्य के हो बाहिर पब्लिकमा ल्याइदिनुपर्छ। अब रवि लामिछानेको 2 करोडको कुरा छ, यहाँ अरबौँ भ्रष्टाचारको कुरा भएको छ। यहाँ 50औँवटा काण्डहरू भएका छन्। यहाँ विभिन्न काण्ड छन्। ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदा कोरोना कालका काण्डहरू बारेमा केही छानबिन भएको छैन। अब यत्रो भुटानी शरणार्थी काण्डहरू छ, ललिता निवास काण्ड छ, गृहबन्धु टी स्टेट काण्ड छ, अब त्यो बतास काण्ड छ, यति काण्ड छ, ओम्नी काण्ड छ, वाइट बडी काण्ड छ, न्यारो बडी छ, कति बडी छ, सबै काण्डै काण्ड छ। गधा र गाई अनि भनेर गीत गाए जस्तो अहिले सबै काण्डै काण्ड छ। अनि तपाईँको सबै काण्डै काण्डले भरिएको देशमा एउटा रवि लामिछानेले चाहिँ अब हस्ताक्षर नगरेको, ऋण पनि माग नगरेको कुरामा आएर उनलाई फसाउनको लागि अहिले यत्रो राज्य व्यवस्था लागेको छ। निर्ममतापूर्वक उनको पार्टीलाई समाप्त गर्न अहिले लागेका छन्। त्यसर्थ यी पार्टीका मानिसहरू बहुदलवादी होइनन्, यी त निर्दलीय भन्दा पनि निरङ्कुश हुन्, यी एकदलीय हुन्, यी स्वेच्छाचारी हुन्। यदि बहुदलवादी यिनीहरू हुन्थे भनेदेखि देशमा जब मल्टी पार्टी सिस्टममा धेरै पार्टीहरू हुनुपर्छ, ती पार्टीहरूले स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्छ, सबै पार्टीहरू फुल्नुपर्छ भन्ने भावना राख्थे। अब यिनीहरूले अब दुईवटा ठुला पार्टी मिलिएका छन्। अब भएका साना पार्टी जो सदनमा छ तिनीहरूलाई पनि समाप्त पारेर स्वेच्छाचारिता गर्ने अनि पार्टीविहीन बनाउन खोजिरहेका छन् मुलुकलाई। संसदमा निरङ्कुश रूपमा शासन गर्ने भने जस्तो होइन, विपक्षी बेन्चमा लेफ्ट ह्यान्ड साइडमा बस्ने कुनै पनि पार्टी नै नहोस् भनेर एकलौटी रूपमा निर्णय गर्न खोजिरहेका छन् र देश लुट्ने काममा उनीहरू मिलेर खान खोजेको यो सब। यसले गर्दाखेरि यो बहुदलीय व्यवस्था पनि धर्मराइसकेको छ। बहुदलीय व्यवस्थाको नर्म्सलाई यिनीहरूले पालना गरेनन् र यो चाहिँ अधोगतिको एउटा सिम्बल हो। जसरी सर यति बेला यो 87 अर्बभन्दा बढी चाहिँ हाम्रो देशमा नेपालमा चाहिँ रकम अपचलन भएको सहकारीको भन्ने कुराहरू आइसकेको छ, तथ्य नै आइसकेको छ। तर यति बेला सबै रकम अपचलन गर्ने चाहिँ रवि लामिछाने हो भन्ने प्रकारको भाष्य निर्माण गरे। यहाँ यो एक प्रकारको यो के भन्छ, यो राज्यको कमजोरी, केपी शर्मा ओलीको दादागिरी हो। यो 46 साल पछाडि देशमा धेरै ठुलो भ्रष्टाचार भएको छ। खरबौँ खरब, अरब होइन खरबौँ खरब भ्रष्टाचार भएको छ। त्यसमा यही ठुला पार्टीका नेताहरू आएका छन्। पहिलो नम्बरमा सबैभन्दा लामो समय शासन गरेको नेपाली कङ्ग्रेस, त्यस पछाडि एमाले पार्टी नै त्यसमा छ र पछि आएर माओवादी पनि त्यसमा सँगसँगै हिँडेको छ। अब रवि लामिछाने त कति समय सत्तामा बसेर 2-3 महिना बसे, अस्ति अगाडिचोटि 30-35 दिन कति गृहमन्त्री भए र उनीहरू सत्तामा भएको भनेको त्यही समय हो। त्यसले गर्दाखेरि अब सबै देशमा भएको कुरीति भ्रष्टाचारको जिम्मा रवि लामिछानेलाई भिराएर आफू चोकिन खोजेको यो। अब 12 चुहा खाके बिल्ली हज गर्ने चली भन्ने एउटा उखान छ। अब अहिले केपी ओलीजीले 12 चुहा खाइसकेर अब अहिले बिल्ली हज गर्न चले जस्तो उहाँ सुशासनको कुरा गर्नको लागि भनेर अब रवि लामिछानेलाई पक्राउ गर्नुभएछ। यसले चाहिँ अब उहाँको अनुहार चाहिँ उदाङ्गो पारिदिएको छ।
हेर्नुहोस् त यति बेला जसरी अब यो सरकार नै अवैधानिक रूपमा बनेको भन्ने प्रकारको टिप्पणी पनि धेरैजनाले गरिरहेका छन् होइन। अब किनभने अब जसरी मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाउनुहोस् भनेर 10 रोपनी जग्गा दिए, जो आफै पनि मिनबहादुर गुरुङ विवादित मान्छे, विचाराधीन मुद्दा भएको मान्छे। अब यो बहालवाला मन्त्री या सांसद कुनै पनि व्यक्तिले चाहिँ उपहार लिन पनि नपाउने, दिन पनि नपाउने भन्ने कुरा संविधानमा छ। यो ठाडो रूपमा यसरी खुल्लामुखुल्ला घुस लिएको दिएको भन्ने त यो प्रष्टै देखियो। यो घटनालाई कसरी हेर्नु भएको छ? यो सरकार अवैधानिक होइन, अपवित्र गठबन्धनले बनेको हो। अवैधानिक चाहिँ किन होइन भन्दाखेरि संसदमा दुईटा पार्टीहरू मिलेर सरकार बनाउन पाइन्छ। अब निर्वाचनबाट बनेको संसद छ होइन। संविधानको धारा 76 को 3 संविधानको धारा 76 को 3 अनुसार यो अहिलेको यो बन्नुपर्ने, तर संविधानको धारा 76 को 2 अनुसार नै किन बन्यो? अब त्यसलाई त अदालतमा मुद्दा पर्यो। अब त्यसको निरूपण कसरी भयो अहिले त्यतातिर नजाउँ। तर के छ भन्दाखेरि जुन अपवित्र गठबन्धनले बनेछ त्यो व्यक्तिगत स्वार्थमा दुईटा पार्टीले आफ्नो स्वार्थमा बनाएका छन्। उनीहरू आफू भ्रष्टाचारमा फस्न लागेका थिए, त्यो भ्रष्टाचारबाट जोगिनको लागि बनेको गठबन्धन हो यो सरकार। र त्यति बेर गरेका जति भ्रष्टाचारहरू थिए ती सबै ओझेलमा पार्नलाई गरेर अहिले चाहिँ रविलाई चाहिँ भ्रष्टाचारी देखाउन खोजिएको हो। तर यो एकदम बिल्कुलै अपवित्र गठबन्धन हो। र जुन अहिले गुरुङबाट तपाईँले पैसा लिएको कुरा गर्नुभयो, जग्गा लिएको भनौँ, त्यो 1 अरब जतिको सम्पत्ति लिएको छ। त्यो जग्गा त अहिले 1 अरब भन्दा बढीको छ, लगभग 2 अरब। त्यो गुरुङको नाममा छैन, अर्कै के गुरुङ, कालु गुरुङ, के समथिङ केही गुरुङको नाममा जग्गा छ भन्ने कुरा आइरहेछ। आफ्नो नामै नभएको जग्गा उनले दान गरिसके भने चाहिँ त्यहाँ एउटा अपवित्र साँठगाँठ भएको छ। र उनीमाथि अहिले यी भाटबटेनका गुरुङमाथि राजस्व छलीको मुद्दा छ। त्यसलाई ललिता निवास होइन, त्यो मात्रै एक राजस्व ठुला करदाता कार्यालयले निर्धारण गरेको 1 अरब 53 करोड राजस्व उनले बुझाएका छैनन्। त्यसमा अदालतमा मुद्दा परेपछि 80 सालको अन्त्यतिरै अदालतले त्यसमा दोषी ठहराइसकेका छन् मिनबहादुरलाई। मिनबहादुरले त्यो पैसा चाहिँ राष्ट्रलाई बुझाउनु पर्ने रेभेन्यू चाहिँ नबुझाउने, अनि त्यहाँबाट सरकारी जग्गामा गिद्दै दर लाउने, अनि त्यहाँ यतातिर चाहिँ ठुलो दानवीर हुनलाई पार्टीलाई अरबौँ चन्दा दिएको जस्तो गर्ने। उनले चाहिँ आफूले गरेका 2 वर्ष कैद उहाँलाई जुन तोकिएको थियो, राजस्व छलीका घटनाहरूलाई दबाउनलाई नि उनले सत्तालाई प्रभावित पार्न गरेको यो एउटा घृणित खेल हो। 2 वर्ष उहाँलाई जुन प्रकारको कैद भनिएको थियो, तर खोइ त हेर्नुहोस् त 80,46,000 चाहिँ उहाँले जरिमाना नै तिर्नु भएको छ यो ललिता निवासमा जो उहाँको नाम मुछिसके पछाडि। त्यसभन्दा माथिल्लो अदालतमा जानुभयो होला मुद्दालाई। अब त्यो समय आएपछि कैद पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर यो अहिले जुन उहाँले गरेको खेल छ, मिनबहादुर गुरुङ एन्ड ओली मिलेर गरेको, अनि उहाँहरूले गरेको यो चाहिँ एउटा घृणित खेल हो। यो पहिला चाहिँ तपाईँको लुकाएर भित्री अन्डर टेबल भ्रष्टाचार हुन्थ्यो, त्यसलाई बाहिर ल्याइदिन्थ्यो सरफेसमा। केपी ओलीजीले सरफेसमा ल्याएरै भ्रष्टाचारलाई संस्थागत गरिदिनु भयो। यसको यो चाहिँ उहाँको इतिहासमा एउटा कालो धब्बाको रूपमा इतिहासमा लेखिनेछ। यो 2 तिहाईको सरकारले जनतालाई खुसी बनाउन सकेनन्, आफ्नो जनतालाई खुसी त बनाउने होइन, जनताको जीवन रक्षा गर्न सकेन। राजधानीमा तपाईँको बाढीले यत्रो मान्छे 4-4 जना मान्छे फस्दाखेरि एउटा सामान्य मान्छेले चाहिँ बाढीमा पीडितहरूलाई रेस्क्यु गर्न सक्यो, तर यत्रो देश सम्हालेर बसेका गृहमन्त्रीले 2टा मान्छे रेस्क्यु गर्न सकेनन्। सामान्य एउटा तपाईँको वाटर बोट लिएर गएर रबर बोटमा पनि तिनीहरूलाई उद्धार गर्न सकिन्थ्यो। यत्रो साधन स्रोत थियो, हेलिकप्टर थियो, सेना प्रहरी थियो, तर उनले उद्धार गरेनन्। भनेपछि यिनीहरू त भित्र हृदय सुन्ने मानिसहरू हुन्, यिनीहरूमा कुनै मर्म छैन, यिनीहरूको आत्मा छैन, यिनीहरूमा जनताको माया छैन। अनि जनताको लागि किन काम गर्छन्? आफूले लुट्ने हो, सकेको जम्मा गर्ने हो। अब भाग्ने तयारी हो यिनीहरू सबै लिएर भाग्छन्, पछि यो देश छोड्छन् यिनीहरूले। अब यो जनसागर यसरी रवि लामिछानेको पक्षमा उलिरहेका छन् नि, अब के गर्ला? यो अब जनताले प्रोटेस्ट गरेको, अब यसमा जनताले प्रोटेस्ट गरिरहेको छ। सरकारले यो कुरा सुन्नुपर्ने, सरकारलाई त लजाउनु छ, किनभने सुनवाई गर्ने, उसको हियरिङ गर्ने तपाईँको कान त हुनुपर्ने। अब सरकारले तपाईँको जनताको आवाज सुन्छ सुन्दैन? अब जनताको आवाज सुनौ भने समयमै त्यसलाई सम्बोधन गर्छ, सुनेन भने त अब सडकबाट त्यसले रिजल्ट दिन्छ। सडकबाट आउने रिजल्ट भनेको त्यति सुखदायी हुँदैन, त्यो दुखान्त हुन्छ। सरकारले जनताको आवाज सुनेन भने श्रीलङ्का, बाङ्लादेशको हामी उदाहरण दिन्छौँ, त्योभन्दा पनि अझ दुर्दान्त खालको भनौँ न, अब रोमानियाको जस्तो हुनसक्छ, रोमानियाको आन्दोलन जस्तो हुनसक्छ। जतिखेर त्यहाँको रोमानियामा तपाईँको नेपालमा जति बेर 46 सालको आन्दोलनको पृष्ठभूमि बन्दै थियो, त्यति बेर रोमानियामा चाउचेस्को शासक थिए। तिनीले पनि जनतामाथि यस्तै निर्मम दमन गरेका थिए। आन्दोलनमा उनले लाखौँ मानिसको हत्या गरे र लास्टमा उनलाई सडकले
बाटामा सडकमा घिसारेर ल्याएर कोटी कोटी उनको हत्या गरियो। नेपालमा त्यो अवस्था नआउला भन्न सकिँदैन। यो अहिलेलाई हेर्ने हो भने यो सरकारको दादागिरी नै अति नै बढी देखियो सर। हेर्नुहोस् त, खुल्लामा खुल्ला घुस लिइरहेका छन्। अब जुन संसदीय छानबिन समितिले गलत छैन भनेको मान्छेहरूलाई पक्राउ गरिरहेका छन्। अहिले जनताले सरकार भएको अनुभूति गरेका छन्। यत्रो बाढी पहिरो छ, तपाईँहरू एउटा कुरा हेर्नुहोस्, अब उनीहरूले राहत उद्धार पाउँदैनन्, बाटामा बसिरहेका छन्। पोहोर साल गएको भुइँचालो छ जाजरकोटको, ती मान्छेले दुईवटा हिउँद त उनीहरूले त्रिपाल प्लास्टिकको पालमुनि बसिरहेछन्। अहिलेसम्म उनीहरूलाई रकम निकासा गरेर समयमा ठाउँमा पैसा पुर्याएको छैन। एउटा अस्थायी आवास पनि बनेको छैन। थायी आवास कहिले बन्ने? तिनीहरूको सबै बगेको छ, भत्केको छ। तिनीहरूको रोजीरोटी कहिले हुने? सबै बाटो भत्केको छ, गाडीहरू बगाएका छन्, औद्योगिक स्थिति त्यस्तै छ, किसानको खेतीबाली बगाएको छ। सरकार त्यतातिर केही मतलब छैन। जनताको ध्यानलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्न, आफ्नो भ्रष्टाचार विरुद्धको ध्यानलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्न रविलाई पक्रेर यहाँ यस्तो नाटक मञ्चन गर्छ, प्रहसन गरिरहेछ सरकारले भनेदेखि अब यसलाई सरकार भन्ने कि के भन्ने? तर सर यो सरकार हो। तर यो सरकारले त नि सर यो दसैँको बेला बिरामी खर्च भनेर कार्यकर्ताहरूलाई अरबौँ बाँडे। हेर्नुहोस् त, यो किन आवश्यक? जहिले पनि त्यही गरिरहेछन्। अब पार्टीको कार्यकर्तालाई पोस्ने, जनतालाई निचोर्ने, यो त अहिलेको सिस्टममा यही त गइरहेछ र त यो सिस्टमप्रति मान्छेको वितृष्णा भइरहेछ। किन? नत्र बौद्धले प्रणाली भनेको नराम्रो व्यवस्था हो त, असाध्यै राम्रो व्यवस्था हो। यसले त देशको कायापलट गर्ने व्यवस्था हो। एउटा शक्तिशाली सरकार बन्ने, अनि त्यस्तै अर्को शक्तिशाली अपोजिसनमा बस्ने, एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्ने, जनताबाट ऐमत लिएर गर्ने, जनताको मागहरू सम्बोधन गर्ने, जनताको आवाजहरूलाई विरोधीहरूले सदनमा प्रभावकारी ढङ्गले उठाउने, अनि बजेटको प्रोपर एलोकेसन हुने, रोजगारीहरू क्रिएट गर्ने, त्यस्तो व्यवस्था भएको भए यो व्यवस्था अहिले जय जयकार हुन्थ्यो जनताबाट। अहिले नेताहरूको किन जहाँ पनि गएर सराप छन्, गाली खाँदा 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 सुन्दा कान सम्बन्धी यिनीहरू सुन्नुपर्ने हो। तर जनता अहिले सबै सरकारलाई सराप नै छन्, किनभने जनता कुनै बेला आई लभ यु केपी भन्ने मान्छेहरू अहिले आएर सार्वजनिक ठाउँमा केपी शर्मा ओलीलाई उपस्थित हुनै गाह्रो भइरहेको छ यति बेला। अहिले जहाँ पनि दसैँमा कसैलाई टिका लगाइदिए त, टिका लगाइदिनुहोस्, हिम्मत गरेन। किन टिका लगाउन आउने मान्छेले नि भरे के गर्छ कसो गर्छ, असुरक्षाको भावना आयो। त्यसले गर्दा गरेन। राजातिर किन गयो? फ्यालेको राजतन्त्रको पछाडि किन लाग्यो मान्छे? किन राजाकोमा टिका लाउन लाइन लाग्यो भन्दाखेरि यिनीहरूको गलत कुकर्मले गर्दाखेरि मान्छे निराश भएर त्यतातिर फेरि गएको हो नि त। ललिता निवासमा भन्दा निर्मल निवासमा टिका लाउनेको भिड बढी देखियो। अब पहिला के थियो भन्दाखेरि राजतन्त्रलाई पनि त्यसरी नै जनताले तिरस्कार गरेर फ्यालेको र यिनीहरूबाट अहिलेका मल्टिपार्टी सिस्टमका नेताहरूबाट केही होला कि भन्ने आशा थियो। त्यो नभएपछि मान्छे फेरि त्यतैतिर फर्केको हो। त्यो कुनै खुसीले गएको होइन त्यहाँ पनि। तर विकल्प नभेटेपछि के गर्ने? त्यसले नयाँ शक्तिको रूपमा, विकल्पको रूपमा नयाँ शक्तिहरू आइरहेका छन्, तिनीहरूलाई निमोट्न यिनीहरू लागिरहेका छन्। राजनीतिक शक्तिको रूपमा आइरहेका यी अहिलेका यी हर्का बालेनहरू जस्ता, अब यी रवि लामिछानेहरू जस्ता नयाँ पार्टीहरूलाई त निमोट्न लागिरहेका छन् भनेदेखि अब यसले गर्दाखेरि यिनीहरूले अहिलेका नेताहरूको कारणले यो मल्टिपार्टी सिस्टमै फेलियर गराउने भयो नेपालमा। दुःखको कुरा यही हो। सर यति बेला अब तपाईँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक, अध्ययन गरेर बोल्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ सर, तपाईँको थट चाहिँ के छ? यो जसरी रवि लामिछानेलाई पक्राउ गर्यो, यो पक्राउ गर्दाखेरि अब उहाँ दोषी होला कि निर्दोष होला? तपाईँको अध्ययनले के भन्छ? छानबिनले नि दोषी छैनन् भनिसक्यो, सरकारले मुद्दा लगाउनेले नि दोषी छैनन् भनिसक्यो। एउटा कुरा बुझ्नुहोस्, अब रवि लामिछाने कारबाहीको सिफारिस चाहिँ यो प्रतिवेदनले किन गरे सर नत्र भन्ने कुरा? कारबाहीको सिफारिस त प्रतिशोध भनिरहेको छ त अहिलेसम्म। प्रतिशोध किनभने सहकारीबाट ऋण लिनमा रविको कुनै भूमिकै छैन भनेर त्यही प्रतिवेदनले भन्छ भने उनी कसरी दोषी हुन्छन् त? तर दोषीकरण त गर्न लाग्यो त। हेर्नुहोस् त, प्रयास त गरे दोषी बनाइदिन्छ। हेर्नुहोस्, शासकहरूले जहिले पनि, निरङ्कुश शासकहरूले जहिले पनि तपाईँको त्यसको विरुद्धमा जानेहरूलाई दोषी गर्छन्। नेल्सन मण्डेलाले पनि विभिन्न बाहनामा दोषी ठहराएको थियो। रङ्गभेदको विरुद्ध उनले आवाज उठाए, गोराहरूले उनलाई कति वर्ष 32 वर्ष थुन्दैनन्। अब मानवता विरोधी गतिविधि गरेको आरोप मुद्दा लगाउँथ्यो उनीहरूलाई। आङसान सुकीलाई थुनेका छन्। संसारमा त जसलाई पनि थुनेको छ, नेपालमै थुनेको छ। यिनै केपी ओली 14 वर्ष जेल बसेका हुन् नि त्यति पहिला। तर त्यो सबै बिर्सेर ऊ आफै निरङ्कुश भनेर आए। अहिले लोकतन्त्रको लागि लडेको भन्छन्। लडेको 14 वर्ष जेल बसेको मान्छेले यस्तो व्यवहार गर्छ त आफू सरकारमा हुँदा? भनेपछि अधिकार कुण्ठित गर्न खोजिन्छ त। रवि लामिछाने दोषी ठहर भएर निस्किन्छ, क्लिन चिट पाएर निस्किन्छ भन्ने यहाँको पनि अदालतले गर्नुपर्छ। हेर्नुहोस्, अदालत अहिलेसम्म नेपालमा प्रभावित भएको छैन। तपाईँलाई म एउटा कुरा उदाहरण दिन्छु। बिपी कोइरालामाथि 8 वटा सङ्गीन मुद्दा थिए। एउटा पनि मुद्दा हारेको खण्डमा उनलाई मृत्युदण्ड हुन सक्थ्यो। पञ्चहरू मृत्युदण्ड दिनुपर्छ भनेर त्यति बेर प्रेसर दिइरहेको थिए सबै ठाउँमा। अब धनकुटामा त अब त्यहाँको जिल्ला विकास परिषद भनौँ, जिल्ला पञ्चायतले त तपाईँको बिपीलाई फाँसी दिनुपर्छ भनेर मागै पास गरो।
अब नरेन्द्र प्रसाद रिजाल सूर्यबहादुर थापाहरू एकदम त्यसको बिपीलाई फाँसी दिने पक्षमा लागे, तर अदालतले बिपीलाई जोगायो। अब अर्को कुरा भन्छु तपाईँको, राजाले गठन गरेको शाही आयोग, राजा जब आए 59 सालको उसमा टेक ओभर पछाडि राजा ज्ञानेन्द्रले बनाएको शाही आयोगलाई सर्वोच्च अदालतले खारेज गरिदियो। हेर्नुहोस्, कान्तिपुर मिडिया ग्रुपलाई त्यति बेला सबै उसका सामानहरू, त्यो टेलिभिजनका अपलिङ्किङ सबै सामानहरू उठाएर लग्यो, टिभी बन्द गरायो, तर त्यति बेला पनि अदालतले त्यो सामानहरू फिर्ता गर्न लगायो भनेपछि अनि माओवादी द्वन्द्वको बेला हजार मानिस थुनिएका थिए माओवादीको आरोपमा, तिनीहरूलाई पनि अब तपाईँको प्रत्यक्ष रूपमा ती बन्दीहरू मारिन्छन् भनेर अदालतमा उपस्थित गराउन यो हाबियस कर्प्स एक्ट भन्छ त्यसलाई, हाबियस कर्प्स एक्ट एक्टिभ गरेर तिनीहरूलाई अदालतमा उपस्थित गराएर उनीहरूलाई छोड्नुपर्ने आदेश दियो। फेरि छोडेपछि पक्रिन्थ्यो अनि कतिपय उसमा त अदालतले आफ्नो रोबरमा छोडाएर मानवाधिकारवादीको जिम्मा लगाएर पछाडिबाट भगाएर पनि तिनीहरूको जीवन रक्षा गरेको थियो। यसले हेर्दाखेरि अदालत अहिलेसम्म स्वच्छ छ, अदालतले न्याय दिन्छ, सरकार निरङ्कुश भयो भने पनि अदालत स्वच्छ छ। त्यसले गर्दा म बारम्बार के भन्छु भने अदालतको बारेमा, अदालतको संस्थागत विकासको बारेमा अनि प्रक्रियाको बारेमा हामीले कहिले पनि अमला उठाउनु हुँदैन, अदालतको सम्मान गर्नुपर्छ भनेको कारण त्यो। जब लोकतन्त्र मान्छेका मानव अधिकारहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, जति बेला हनन हुन्छ, देशमा निरङ्कुशता मौलाउँछ, त्यति बेला त्यसको संरक्षण गर्ने काम अदालतले गरिरहेछ र त्यसलाई अहिले पनि निरन्तरता सर्वोच्च अदालतले, नेपालको अदालती व्यवस्थाले निरन्तरता दिन्छ भन्ने कुरा मलाई विश्वास छ। तर सर, यो विषयलाई तपाईँले प्रश्न पार्दै गर्दाखेरि यो सरकारले अदालतलाई पनि नमान्ने भए। जस्तो हेर्नुहोस् त, यो गौशाला धर्मशाला को विषयलाई लिएर अदालतले त्यहाँ चाहिँ अब यो जुन प्रकारले आदेश दियो नि खाली गर्नु भनेर जिल्ला अदालतले, तर केपी शर्मा ओली सरकार, यो केपी ओली नेतृत्वको सरकारले त मानेन नि। हेर्नुहोस् त, अझ त्यहाँ त मारवाडीहरूलाई सुरक्षा गरेर राखे। उल्टै ओली सरकारले महानगरलाई सपोर्ट गरेन त्यो भयो। तर के छ भने अब महानगरलाई सपोर्ट नगरे पनि महानगरलाई सपोर्ट गरेन, तर गए मारवाडीलाई सुरक्षा चाहिँ किन गर्यो भन्ने क्वेशन जिल्ला अदालतको निर्णय पछाडि उहाँहरू पुनरावेदन जानुभयो गौशाला धर्मशालाको पक्षबाट। पुनरावेदन गएपछि यथास्थितिमा राख्नु भन्ने चाहिँ न्यायसङ्गत कुरा हो। तर पहिला जुन आदेश दिएको थियो जिल्ला अदालत काठमाडौँले, त्यसलाई चाहिँ पालना गर्नुपर्थ्यो र उहाँहरू जस्तो अब पुनरावेदन जानुभयो भने पुनरावेदनले चाहिँ अहिले हामी सुनवाई गर्छौँ, पुनरावेदनले सुनवाई गर्छ, यथास्थितिमा राख्नु भन्ने छ। त्यसमा यति बेर चाहिँ त्यहाँ हस्तक्षेप गर्न मिल्दैन। त्यो जाने हक चाहिँ मारवाडीहरूलाई भनौँ गौशाला सञ्चालकहरूलाई छ नि। फेरि त्यो जिल्ला अदालतमा चित्त नबुझेमा पुनरावेदन जाने, त्यहाँ पनि चित्त नबुझेमा सर्वोच्च जाने। त्यो सर्वोच्च अदालतमा गएपछि सबै कुरा मान्नु हुन्छ, किनभने त्यो एउटा अभिलेख अदालत पनि हो। त्यसले गर्दाखेरि सर्वोच्चले गरेको फैसला स्वीकार्य हुन्छ। त त्यसमा पनि चित्त बुझ्ने पुनः एकपल्ट सर्वोच्च अदालतबाट स्वीकृति लिएर पुनः सुनवाई पनि हुनसक्छ त्यसमा। त्यसले गर्दाखेरि अदालतले गरेको कामलाई हामीले अन्यथा लिनु हुँदैन, त्यो अदालती प्रक्रियाभित्र पर्छ र अदालती प्रक्रियाबाटै यसको छिनोफानो हुन्छ। र अब अर्को अदालतले पनि जिल्ला अदालतले गरेका जस्तै एउटा लोकप्रिय निर्णय दिनेछ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। होइन सर, एक प्रकारले नि हो भने त मारवाडीहरूले हडपिसकेको जस्तो उहाँहरूले त मैयानी हकको कुरा गरेर चाहिँ अदालत जानुभएको छ अहिलेलाई हेर्ने हो भने, होइन? जसरी उहाँहरूले वर्षौँबाट जम्मा मासिक 51,000 तिरेर 10 रोपनी लगभग त्यति जग्गा त्यहाँ उहाँहरूले भुक्चलन गरिरहनु भएको छ, भवन छ। यो त अलिकति गैर कानुनी रूपमै उहाँहरू गइरहनु भएको त प्रश्न नै भयो। तर यति बेला केपी शर्मा ओलीले अदालतले आदेश दिइसके पछाडि त यो सरकारले साथ दिनुपर्ने थियो नि त्यहाँ, होइन? किन साथ दिएन? मारवाडीहरूको सुरक्षा किन गरे? क्वेसन यहाँ तपाईँलाई म एउटा भन्छु, जसरी मारवाडीहरू भनेको राजनीतिक पार्टीका आम्दानीका स्रोत हुन्, तिनीहरू चाहिँ कस्तो भने पँधेरो भन्छौँ नि हामी। जब पानी चाहियो हामी पँधेरो जान्छौँ नि गाउँ पाहाडतिर, यहाँ पो ट्यापमा ट्याटेर खोल्दा आउँछ पानी। अब हो त्यस्तो राजनीतिक पार्टीका लागि ती पानी पँधेरा हुनु। सुन्नुहोस्, राजनीतिक पार्टीको पानी पँधेरो भन्दाखेरि चाहियो नि, अनि उनीहरू मारवाडी कहाँ जान्छन्? उनीहरूले मारवाडीलाई तिमीहरूलाई विविध कुरामा लाभ दिलाउँछु भनेरै चन्दा लिएको हुन्छ। अब यो यति ठुलो परिमाणमा चन्दा लिँदो रहेछ, कति परिमाणमा चन्दा लिँदो रहेछ भन्ने कुरा त अहिले केपी ओलीजीले मिनबहादुरबाट लिएर देखाइदिनु भयो नि। यस्तै चन्दाहरू लिएको हुन्छ। एउटा पदमा नियुक्ति गर्दाखेरि मारवाडीहरूबाट 10-10 करोडसम्म खाएका छन्। राज्यलक्ष्मी गोल्छालाई पहिला तपाईँको नियुक्ति गर्दाखेरि संसदमा त्यति बेरको संविधान उसमा कति पैसा लिएका रहेछन् त्यो कुरा पहिल्यै उनले खोलिसकिन् नि। 7 करोड लिएको रहेछन् झलनाथ खनाल मार्फत भनेपछि तपाईँको अब कति पैसा लिन्छन् व्यापारीसँग, अनि त्यो पैसा लिएपछि उनीहरूको काम गर्नु पऱ्यो कि परेन? उनीहरूप्रति अब वफादार हुनु पऱ्यो कि परेन? त्यो वफादारी त उहाँहरूले प्रस्तुत गरेको हो, तर प्रस्तुत गरे तापनि
अब फेरि अर्को अदालतले निर्णय देला, त्यस पछाडि त्यो महानगरपालिकाको हातमा आउँछ भन्नेमा हामी विश्वस्त रहौँ। महानगरको हातमा पक्कै पनि आउँछ, जुनसुकै उच्चमै पुग्यो भने पनि जनताको आउँछ मागै भन्ने त्यही छ अहिले। यहाँ प्रश्न हुनुहुन्छ होइन, उच्चमै पुग्यो भने पनि महानगरले चलाउन पाउँछ भनौँ न, सर्वोच्चमै पुग्यो भने सर्वोच्चमा भनौँ न, सर्वोच्चमा पुगे पनि त्यो जनताको हातमा आउँछ। त्यो जनताको सम्पत्ति हो, त्यो ट्रस्टको सम्पत्ति हो, नेपाल सरकार सम्पत्ति हो, भगवान पशुपतिनाथको सम्पत्ति हो। त्यो मन्दिरको विकासको लागि मात्रै त्यो खर्च गर्नुपर्छ, कसैलाई मोटाउनको लागि, कसैलाई पोस्नको लागि। 100 जना मान्छे मारवाडीलाई पोस्नको लागि त्यो राष्ट्रको सम्पत्ति होइन, त्यो पशुपतिनाथलाई यो पवित्र क्षेत्रलाई विकास गर्नको लागि मात्रै त्यो सम्पत्ति प्रयोग गर्नुपर्छ। यति बेला अब 18 वर्षभन्दा बढी भइसके पछाडि हाम्रो मैयानी हक लाग्छ भन्ने प्रकारले उहाँहरूले जुन अदालतले व्याख्या गरिदिन्छ नि, जुन प्रकारको पोइन्ट टिपेर उहाँहरूले अहिले आड लिनु भएको छ नि, त्यो हामीले अहिले बोल्नु पर्दैन नि, त्यसको व्याख्या गर्ने ठाउँ त होइन। संविधानमा त यो मैयानी हक लाग्ने भन्ने कुरा त अहिले त छैन नि त सर, अहिले छैन। म भन्दैछु यो त अब अदालतमा गइसकेको कुरा छ, यसमा धेरै विवाद गर्नु परेन, अदालतले व्याख्या गरिदिन्छ। त्यहाँ त अब कानुन सम्बन्धी होइन, आज 4 गतेसम्म जुन प्रकारको स्टे अर्डर थियो त्यहाँ होइन, अहिले केही पनि नगर्नु भनेर, तर आज एउटा अब सुनवाई हुँदैछ होइन, त्यसले के बाटो निकाल्छ त्यसमा विश्वस्त हुनु। महानगरको पक्षमा आउँछ भन्ने विश्वस्त हुनुहुन्छ यहाँ पनि? विश्वस्त छु। भएन भने नि सर, अब भएन केपी शर्मा ओलीको दादागिरी त हरेक ठाउँमा देखियो अदालतमा जान्छ नि त, पशुपति विकासको सर्वोच्च अदालत जान सक्छ नि त, आफ्नो सम्पत्ति रक्षा गर्न त उसले अगाडि बढ्छ नि, त्यो त ठाउँ त खुला छ नि अहिले। मासिक रूपमा उनीहरूले चाहिँ लगभग 40 देखि 50 लाख आम्दानी गर्ने, तर करोडौँ गर्छन्, के 40-50 लाख भन्नुहुन्छ? एउटा सटर तपाईँको 1 लाखमा भाडा लागेको छ मासिक, एउटाले भाडा भने लिन्छ, अर्कोलाई दिनु पर्यो भने 10 लाख सलामी दस्तुरी लिएर अनि महिनाको 1 लाख तिर्ने गरी भन्छ। त्यो ठाउँै बिक्री भइरहेछ त्यहाँ सबै त्यसरी। होइन, मारवाडीहरूले सर यहाँ तपाईँको कुरा काटे, मारवाडीहरूले त के पनि भन्ने भ्यायो भने नेपालको राजनीति हाम्रो हातमा छ, हामी छैनौँ भने नेपाली भोकै मर्छन् पनि भन्ने भ्या। हेर्नुहोस् त, अब एउटा कुरा के छ भने उहाँहरू नेपाली भोकै मरेर मारवाडीलाई बोलाएको होइन, राणाहरूले त्यति बेला सेवा गर्नको लागि मारवाडीहरूलाई बोलाएको, कसैलाई कपडा सप्लाई गर्न, कसैलाई मिठाई सप्लाई गर्न दरबारमा। व्यापारी पर जाति हो मारवाडी भनेको। अनि उनीहरूले व्यापार गर्दै गरेर पैसा कमाउँदै गएपछि पहिला हजुर हजुर भनेर घरमा सुनको गजुर लाउने, अनि पछि शासन सत्तामा जाने उनीहरूले निर्णय गरेरै उनीहरू अहिले सत्तामा नजिक भएका हुन्, कोही माननीय पनि भएका छन्, कोही अलिकति सार्वजनिक उसमा पनि जान थालेका छन्। तर एउटा कुरा के भन्छ भने अब हामी शासक हौँ, हामीले देश चलाएको छौँ भन्ने घमण्ड आयो भने भोलि उहाँहरू विरुद्ध जनताले अब अर्कै खालको रौद्र रूप धारण गरे भनेदेखि उहाँहरूलाई अप्ठ्यारो हुन्छ। यस्ता खालका गैर जिम्मेवार अभिव्यक्ति दिनुभन्दा नदिनु राम्रो। म बारम्बार भन्छु, मारवाडी भनेको अल्पसङ्ख्यक समुदाय हो नेपालमा, अल्पसङ्ख्यक समुदायलाई हामीले रक्षा गर्नुपर्छ, उनीहरूले पनि नेपालको नियम कानुन मान्नुपर्छ। नेपालको नियम कानुनभित्र संविधानभित्र रहेर आफ्नो वृत्ति विकास गर्न, व्यापार गरेर खान उहाँहरूलाई कसैले रोक्दैन। तर उहाँहरूले अब देशै हाम्रो हो, शासनै हाम्रो हो भन्ने खालको कुरा गर्नुभयो भने त्यसको दुष्परिणाम उहाँहरूले पनि भोग्नुपर्छ। यति बेला अब यो महानगरलाई साथ नदिनुको कारण चाहिँ केपी शर्मा ओली र बालेन शाह बिचको टसल पनि भन्छन् धेरै। बिल्कुल त्यो पनि हो। अब केपी ओलीजी प्रधानमन्त्री हो, प्रधानमन्त्रीले अब एउटा महानगरको मेयरसँग टसल गर्न सुहाउँदैन। उहाँको धेरै माथि पोलिटिकल हाइट धेरै माथि हो। पीएम भनेको अब देशको कार्यकारी प्रमुख हो। अब साँच्चै भन्नु भने पञ्चायतकालको राजा जस्तै हो पीएम भनेको। अब राष्ट्रपति भनेको त एउटा संवैधानिक होइन, पद पो उहाँले त्यसरी हडप्नु भयो त। तर अहिले आएर हेर्ने हो भने त लोकप्रियताको आधारमा हेर्ने हो भने बालेन शाह पनि अहिले उहाँको हातमा पावर छ। सुन्नुहोस्, अब उहाँले महानगरको मेयरसँग खोसेर लिएको पावर छ त्यो होइन, सुहाउँदैन, त्यो सुहाउँदै नसुहाउने कुरा हो। अब उहाँ त अब कहिले जो महानगरको मेयरसँग गर्नुहुन्छ, कोही सांसदसँग गर्नुहुन्छ, कहिले उहाँ धरानको मेयरकै बारेमा पनि बोल्दिनुहुन्छ, जसको बारेमा पनि बोल्दिनुहुन्छ। त्यो पद अनुसारको गरिमा प्रत्यक्ष रूपमा उहाँले निकाल्नुहुन्न। प्रत्यक्ष रूपमा कार्यकारी प्रधानमन्त्री नै पनि अथवा जनताले नै छान्ने एउटा जुन प्रकारको नियम आएको भए त बालेन शाहकै पदमाथि हुन्थ्यो होला नि त। यो त आफैले खोसेर लिए नि त यो त केपी शर्मा ओलीले। त्यो हाइपोथेटिक भयो, तर हाइपोथेटिक भए तापनि पोसिबलै कुरा हो, के हुनै नसक्ने कुरा चाहिँ होइन। बालेनको शाहमा जनता छ, कल्पना हो नि त त्यो त। त्यो त एउटा तपाईँले एउटा फिक्सन जस्तो भयो। अब तपाईँको अहिले चाहिँ एउटा कल्पनाको कुरा हो। तर त्यस्तो सिस्टममा आएर अर्को राष्ट्रपति भयो भने त्यो पद जस्तो या कार्यकारी प्रधानमन्त्री भयो भने कुनै मानुवा भने त्यो माथि हुन्छ। त्यति बेला त त्यो कुरै अर्कै भयो। अब उसैको शक्तिलाई जनताले चुनिपे त ऊ पनि त ओली बराबर होइन, ओली भन्दा पनि माथि हुन्छ नि त्यो त। अब भोलि कसैलाई हेड अफ द स्टेटै बनाइदियो भने, अब राष्ट्रपति नै चुनिदियो, कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्था आयो भने त त्यो राष्ट्रपति माथि हुन्छ। तर अहिले त केपी ओली कार्यकारी प्रधानमन्त्री हो नि त।
संवैधानिक पद मात्रै हो राष्ट्रपति भनेको त। संविधानको प्रयोग गर्नुपर्दा इमर्जेन्सी लाउनु पर्दा त्यस्तै खास अवस्थामा मात्रै राष्ट्रपतिको अधिकार चाहिँ सक्रिय हुने हो। अरू बेला त राष्ट्रपति के हो भन्दाखेरि भत्ता खाने मोज गर्ने सुत्ने त हो नि, अरू के छ र। यति बेला अब हामी अन्तिममा पनि छौँ। अन्तिममा राष्ट्रसभाका सभापति रवि लामिछाने थुनामा हुनुहुन्छ यति बेला हिरासतमा पोखरामा, र त्यहाँ एउटा ठुलो भिड थामी नसक्नु भिड पनि पोखरामा जम्मा भएको छ र त्यहाँ 5 जनाभन्दा बढी चाहिँ भेला नहुनु भनेर कर्फ्यू लगाएको प्रकारको न्युजहरू पनि आइरहेको छ। अब रवि लामिछाने क्लिन चिट पाएर छुट्ला कि भन्ने एकातिर, क्लिन चिट पाएर छुट्नुपर्छ भन्ने एकातिर छन् भने एका चाहिँ रविलाई त अहिले रिहा गर्नुपर्छ भन्ने प्रकारको माहौल पनि छ। अन्तिममा के भन्नुहुन्छ सर? अब हेर्नुहोस्, जस्तो 5 जना भन्दा बढी हिँड्न नपाउने भनेको एउटा निषेधाज्ञा जारी गरेको होला। अब कर्फ्यू लागेको नलागेको त मैले अहिलेसम्म खबर पाएको छैन, मैले अहिलेसम्म लागेको छैन जस्तो लागेको थियो। अब निषेधाज्ञा चाहिँ जारी गरेको भन्ने सुनेको छु। अब त्यसमा 5 जनाभन्दा बढी नहिँड्नु, अब एजिटेटेड मास हिँड्यो भने त्यहाँ केही गडबड पनि गर्न सक्छ, प्रशासन डराएको हो, त्यो प्रशासन डराएको अवस्था हो। तर के छ भन्दाखेरि जब प्रत्यक्ष संलग्न छैन, अब देशको अब पार्लियामेन्टको मेम्बर, अब यत्रो ठुलै एउटा अपोजिसनमा बसेको मान्छे अब पक्रेर लगेर थुनेरै कारबाही गर्नुपर्छ भने छैन। छानबिनको लागि त उहाँलाई छोडेर पनि गर्न सकिन्छ, अदालतले त्यो कुरा विचार गर्ला। अब अदालतमा गइसकेको छ यो कुरा, अब हामीले बोल्नु जरुरी छैन। तर मास जनताको आवाज के छ भन्ने कुरालाई अब अदालतले पनि विचार गरेर अनि उहाँमाथि लगाइएको थोपरीको दोष छ त्यसलाई पनि हेरेर अदालतले उचित निर्णय लिन्छ भन्नेमा मलाई विश्वास छ। हस्, धन्यवाद सर समयको लागि। धन्यवाद।